सादा प्रहरीले होटेल हुटेलमा गएर लज लजमा गएर दुर्गा प्रसाईको आन्दोलनमा आएका मान्छेलाई होटेलमा बस्न नदेऊ यो कस्तो लोकतन्त्र आयो यो हाम्रो एउटा नेपालीमा कावत छ अति भएपछि खति हुन्छ यिनीहरूले हामीहरूलाई छयालिस सालमा बहुदल नभएका कारणले नेपालीलाई विका नेपाल विकास भएन रोजगार पाएन शिक्षा स्वास्थ्य भएन भनेर बहुदल मागे नेपाली जनताले बौद्धल लेर ठिक छ चा, विकास त चाहियो हामीहरूलाई रोजगार पनि चाहियो शिक्षा स्वास्थ्य पनि नि शुल्क चाहियो भनेर त्यसपछि बहुदल आइसकेपछि के भने अब संविधान सभा चाहियो संविधान सभा भएपछि नेपाल सिङ्गापुर हुन्छ स्विजरल्यान्ड हुन्छ सबले रोजगार पाउँछन् शिक्षा स्वास्थ्य नि शुल्क हुन्छ यदि उहाँहरूले भने बङ्गेम् यो काम भएको भए मैले त बारम्बार भनेको छु त्यस्तो सिङ्गापुर बनाउने नेता प्रचण्ड शेरबहादुर केपी शर्मा ओली माधव नेपाल अब शेरबहादुर श्रीमती आर्जुले बनाइदिएको भए पनि म मेरो अफिस र घरमा यो सिङ्गापुर बनाउने नेताको फोटो राख्थे बिहान बिहान एउटा अगरबत्तीमा लगेर बाल्थे अब यिनीहरूले कति कुरो भने भन्नुहोस् त एउटा पार भयो भएन चार हजार मान्छे दैनिक विदेशमा जान्छ नेपाल वृद्धाश्रम बनाए कोही युवा बाह्र कक्षाभन्दा नेपालमा पढ्दैन अनि अब विकल्प बाँकी रहेन हिजो संविधान सभा भएपछि के भने विकास गर्न आँटो राजाले दिँदैन दे राजाले लगेर रा स्विजरल्यान्डमा पैसा राखु सिङ्गापुरमा पैसा राखु अब गणतन्त्र ल्याएपछि सिङ्गापुर र स्विजरल्यान्डको पैसा ल्याएर हरेकलाई चार बिगा जग्गा र चार, चार तोला सुनिदिन्छु भने भयो त हाम्रा मित्र राष्ट्रले बेच नेपालीलाई जुत्ता लाउन् चाइन्स युनिटको घर बनाउन् नेपालीले लेखुन् भनेर उद्योग काल कारखाना खोलिदिए कृषि औजार कारखाना खोलिदिए चिनी उद्योग कारखाना खोलिदिए एक एक नेताले बेचेर खाए तपाईँलाई सत्तालिस सालको संविधान हुँदा म तपाईँलाई घटना सुनाउँछु पचास सालमा नेपालमा दस पर्सेन्ट आर्थिक वृद्धि दर थियो एउटै मात्रै उदाहरण म तपाईँलाई दिन्छु स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर एक सेयरको नौ हजार थियो अहिले तिन सय छ यिनीहरूले नेपाली जनतालाई अग्रगमन अग्रगमन भने अग्रगमन भन्दा भन्दै सिक्किम तपाईँलाई थाहा छ नेपालमा जस्तै राजा थिए अधिकारका लागि विकास भएन संविधान सभा चाहियो भनेर राजा विदा गरे राजा विदा भए जब संविधान सभा आयो त्यही संविधान सभाले देश विलय गरौँ अहिले हामी जस्तो स्वतन्त्र देश छैन अर्को एउटा घटना म सुनाउँछु अफगानिस्तान जहाँ राजा थिए राजाको विरुद्धमा नेपालमा जस्तै विकास भएन अधिकार पाइएन अब राजा हटाउनु पर्यो भने जतिखेर राजा थिए अफगानिस्तानका केटीहरू मिनिस्कट ला र युनिभर्सिटी पढ्थे अहिले जब राजा विदा भए अढाई लाख मान्छे मरे अहिले अफगानिस्तानमा बुर्खा लाएर हिँड्नु परेको छ महिलाहरूले पढ्न पाउँदैनन् त्यस्तै परिस्थिति नेपालमा भयो को बाँकी छ त कुन पार्टी सत्तामा जान बाँकी छ कुन नेता सत्तामा जान बाँकी छ दुई तिहाइको सरकार काम लागेन यो देशमा आठ सय छयासी संसद भए अहिले यो देशमा आठवटा राष्ट्रपति छन् आठवटा प्रधानमन्त्री छन् आठवटा संसद छन् त्यसैले म भन्दैछु के भने अति भएको कारणले नेपाली जनता सडकमा निस्किने आयोजना गरे दुर्गा प्रसाईको नेतृत्वमा र हरेक दस वर्षमा नेपालको इतिहास हेर्नुहोस् नेपालमा राजनीतिक परिवर्तन भएको छ सा। सात साल सत्र साल छब्बिस साल छत्तिस साल छयालिस साल सन्ताउन्न साल त्रिसठी साल बहत्तर साल अब दस वर्ष पुग्न आँटो इतिहास झुट्टा हुँदैन भने राजनीति परिवर्तन असम्भावी छ अब यी यति बढी डराए हिजो हामीहरूलाई थाहा छ म छत्तिस सालको पनि आन्दोलनमा भाग लिएको मान्छे छयालिस साल पनि मैले देखेको आन्दोलनमा हेरेको मान्छे पैँसठी त्रिसठी पनि आन्दोलन हेरेको मान्छे सिंहदरबारको पृथ्वीनारायण शाहको शालिगमा आएर हामी जुलुस लाउँथ्यौँ हुन। त्यहाँ भाषण हुन्थ्यो अहिले टोटल निषेधित क्षेत्र कायम गरेर हिटलरको ग्यास च्याम्बर जस्तो एउटै ग्यासमा लगाएर जम्मै मान्छेलाई हुलिदिने अनि ग्यास छोडिदिने जम्मै मार्ने अहिले जम्मै यिनीहरू निषेधाज्ञा लाएर नेपाली जनतालाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार नेपाली जनताको हो अहिले म सुन्दैछु यो आन्दोलनको लागि काठमाडौँ आएका मान्छेलाई सादा प्रहरीले होटेल हुटेलमा गएर लज लजमा गएर दुर्गा प्रसाईको आन्दोलनमा आएका मान्छेलाई होटेलमा बस्न नदेऊ यो कस्तो लोकतन्त्र आयो बोल्न नपाउने मान्छेले शान्ति हतियार छ यिनीहरूसित हामीसित कसैसित हतियार छैन संविधानमा लेखेको छ शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाइन्छ नागरिकले सार्वम सत्ता सम्पन्न नेपाली नागरिक हो सार्वौम सत्ता कहिले भोटबाट प्रयोग गर्छ त्यो भोटबाट प्रयोग गरेको गलत भयो भने सडकबाट प्रयोग गर्छ जहिले पनि जनतासँग विद्रोह गर्ने अधिकार रहन्छ संयुक्त राष्ट्रसङ्घको मानव अधिकार घोषणापत्र पत्र हाम्रै संविधानले भन्छ हात हतियार नभएर शान्तिपूर्ण आन्दोलन भएका मान्छेलाई तिमी निषेध गर्न पाउँदैन आज अघि मैले सर्वोच्चमा टिकटकको बहस गरेर आएँ बना पने पने चाहिन कानुन बनाएर नियन्त्रण गर्नुपर्ने चिजमा संविधानमा त लेखिदेऊ हिजो टिकटक अथवा सामाजिक सञ्जाल तिम्रो अनुकूल थियो विद्युतीय सञ्चार माध्यमलाई बन्द गरिने छैन कुनै किसिमले प्रतिबन्ध लाइने छैन मनासी प्रतिबन्ध लाउनु पर्यो भने पनि ऐन चाहिन्छ उहाँको हुकुम आयो ऐन कानुन केही पनि चाहिएन त्यसैले म भन्छु अब नेपाली जनताले अति भयो त्यसैले जो जो जाँदा हुनुहुन्छ जनताको अगाडि कसैको केही लाग्दैन अफगानिस्तानमा हामी कारलाई तालिबान दुई सय किलोमिटर यता आउँदै थिए हामी कारजाइजीले हेलिकप्टर स्टार्ट गरेर डलर लिएर भाग्नुभयो त्यस्ता तमाम देशका घटना छन् आन्दोलन शान्तिपूर्ण हुनुपर्छ विश्वले हेरेको छ नेपाललाई अहिले म सुन्दैछु टोल टोलमा यो आन्दोलनको प्रचार गर्ने मान्छे यो आन्दोलनमा जान्छु भन्ने मान्छेलाई उहाँहरूले नजरबन्द गर्दै हुनुहुन्छ राष्ट्रिय मानव आयो। आयो। अधिकार आयोग संयुक्त राष्ट्र राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारको आयोगले के हेरेर बसिरहेको छ हिजो प्रचण्डलाई सत्र हजार मान्छे मार्ने चाहिँ अधिकार भयो अहिले शान्तिपूर्ण रूपमा ए तिमीले ल्याएको संविधान काम लागेन तिमी नेता काम लाग्यौ न तिमीले भनेको कुरो भएन भनेर जनताले पर्सि सात गतेको आन्दोलन अहिले नेपालमा चाहिँ काठमाडौँ लगायत त्यसभरि अराजक छ पेट्रोल तपाईँको गाडी लिएर तपाईँको पेट्रोल पम्पमा जानुहोस् गोविन्द के अरे दुर्गा प्रसादको आन्दोलनमा काठमाडौँ जाने हो भने पेट्रोल दिन्न भन्छ अब जनता के गर्नु पऱ्यो भने पहिले पहिले हामी कम्युनिस्ट भएका बेलामा हामी नारा लगाउँथ्यौँ के गाउँथ्यौँ टोल टोलबाट उठ घर घरबाट उठ बस्ती बस्तीबाट उठ के गर हतियार हुनेहरू हतियार लिएर उठ भने नि मुख हुनेहरूको मुख लिएर उठ हामी हतियार भन्दौँ न आवाज लिएर उठ हाउ हात मात्रै लिएर उठ त्यसैले परिवर्तन असम्भावी छ तर साथ नेपाली जनताले दिनु पऱ्यो पर्सि सात गते बाह्रदेखि पन्ध्र लाख मान्छे आउनुहोस् ठ्याक्कै अफगान अफगानिस्तानको हालत हामी त अफगानिस्तानको मोडलमा न अब यी सत्ताधारीले बाह्र मध्ये दिल्लीको समर्थन गरेर आए बाह्र बुधेको संरक्षण गर्ने दिल्लीमै छैन यो संरक्षक विहीन व्यवस्था भयो त्यसैले म जान्छु जनतालाई दबाएर दबिँदैन जनताको मुख थुनेर थुङिँदैन त्यसैले जनता दबाउने कसैले कोसिस गर्छ भने संसारमा यस्ता तानासा धेरै गए राजाले के गरेका थियो त सिक्किम हुन दिएनन् यो देशलाई भुटान हुन मानेनन् सत्र हजार मार्ने हामीहरूले नेता बनायो उन्नाइसजना मार्दाखेरि के भने ल तिमीलाई विकास हुन्छ शान्ति हुन्छ र अग्रगमन हुन्छ जम्मै नेपालीले रोजगार पाउँदैछन् भने म बाधा हुन्न हाँसी हाँसी हिँडेँ एउटा मन्त्री रामकुमारी झाँक्री मन्त्री खुस्किँदाखेरि रोको त मलाई थाहा छैन के गरे राजाले विदेशमा भागै भागैनन् कुनै राज संस्थाका राजपरिवारका नाममा एक डलर विदेशमा रहेन छ योजना के हो भने नेपाललाई कि अफगानिस्तान बनाउने कि सिक्किम बनाउने कि फिजी बनाउने हाम्रो भू राजनीतिको कारणले र मेरो जानकारी अनुसार मित्र राष्ट्र पनि यिनको सब पक्षमा छैनन् त्यसैले एकचोटि नेपाली जनताले फेरि हामी अनियन्त्रित अनियन्त्रितमा न यो संविधान खारिज हुने बित्तिकै सत्तालिस सालको संविधान जारी हुन्छ जनताले जारी गर्छन् त्यसपछि राजा आउँछन् राजा अधिकार होइन संवैधानिक हो शासन जनतले गर्नुपर्छ सत्तालिस सालको संविधान आउने बित्तिकै आठ सय छयासी संसद जान्छन् जम्म यो संरचना जान्छ त्यसपछि एउटा कडा भन्दा कडा एउटा नागरिक स्तरबाट एउटा छ भ्रष्टाचार छानबिन आयोग बन्छ पैसा हामीसित छ तर त्यसैले देशभरिका जनतालाई म के जान्छु भने चिन्नुहोस् चिन्नु होइन देश त तपाईँको हो नि आउनुहोस् देशभरिबाट हनुमानको शक्ति देखाउने बेला सुखीबीले भनिदिएको थियो हनुमानको तपाईँसित पाहाड बोक्ने शक्ति छ भनेर मैले अहिले नेपाली जनतालाई त्यही हनुमानको शक्ति तपाईँसित छ शा। आउनुहोस् शान्ति आउनु छ हात मात्रै लिएर आउनुहोस् जनतालाई कसैले पराजित गर्न सक्दैन त्यसैले भन्दै साथ गतेको आन्दोलनलाई शान्तिपूर्ण र निषेधाज्ञा तपाईँको हिजो पैँसठी त्रिसठी सालमा निषेधाज्ञा जारी थियो काम लागेको त नि सेना सेनाज्ञा जनताको अगाडि र प्रहरी र सेनाले गोली चलाउँदैन किन त्यो भिडमा सेनाको छोरो छ सेनाको भतिजो छ प्रहरीको छ नेपाली नागरिकलाई सेना र प्रहरीले गोली चलाउँदैन तर शर्त के हो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ त्यही भन्दै म बिदा हुन्छु र त्यसपछिको खाका पनि मैले भने परिवर्तन के हुन् यिनीहरूको जस्तो हामी खालि हाम्रा कार्यकर्तालाई मात्रै हामी कोही पार्टी कार्यकर्ता छैनौँ यो नेपाली जनताको आन्दोलन हो विद्रोह नेपाली जनताले विद्रोह गरे खालि दुर्गा प्रसादजीले एक काँटी सलाइ कोरेर लगाइदिनु भयो मात्रै अरू यो परिस्थिति सिर्जना गर्ने तमाम जिम्मेवार कोही छ भने यिनै दलवाला हुन् यसको जम्मै जिम्मा यी दलवालाले लिनुपर्छ र यो आन्दोलनमा कुनै अशान्ति हुन्छ तलमाथि यिनीहरूले गर्छन् भने त्यसको जम्मै जिम्मा यी बाह्र मुद्दाले लिनुपर्छ र बाँकीपछि अन्तर्राष्ट्रिय न्यायालय तय गर्छ त्यही भन्दै म बिदा हुन्छु धन्यवाद